ओके गाइज, स्वागत छ तपाईँ सम्पूर्णलाई अल्टेक नेपालको यो अर्को नयाँ भिडियोमा। नेपालीहरूको महान पर्व विजया दशमी तथा शुभजिक आइराखेको अवस्था छ। यस्तो अवस्थामा हजुरहरूले शुभकामना आदान प्रदान गर्ने क्रम एकदमै बढ्दो रूपमा छ। यो भन्दा अगाडिको एपिसोडमा मैले तपाईहरुको माझमा विजया दशमी तथा शुभ दीपावलीको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाएको थिएँ। त्यो भिडियो हजुरहरूले एकदमै मन पराइराख्नु भएको छ। त्यस अनुरूप मैले आज तपाईलाई जानकारी दिन गइरहेको छु। तपाईले त्यो त भिडियो भयो। अब तपाईले फोटो मार्फत पनि तपाईले शुभकामना आदान प्रदान गर्न चाहनुहुन्छ भने अवश्य पनि त्यो प्रकारको फोटो कसरी बनाउन सकिन्छ भन्ने कुरा आजको यस भिडियोमा म जानकारी दिन गइरहेको छु। एकदमै पहिलेको भन्दा एकदमै इजी रहेको छ। पहिलेको अलिकति इफेक्टहरु राख्ने भएको कारणले गर्दाखेरि अलिकति गाह्रो भएको हो कि जस्तो मलाई महसुस भएको थियो। तर पनि आज तपाईलाई एकदमै इजी स्टेपबाट सिकाउने छु। तपाईले फोटो चाहिँ बनाउन सक्नुहुन्छ, शुभकामना आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा। ओके, कति पनि ढिला नगरेर लागौं आजको भिडियोतर्फ। ओके गाइज, पुनः पनि स्वागत छ तपाईँ सम्पूर्णलाई अल्टेक नेपालमा। तपाईले शुभकामना कार्ड बनाउनका लागि तपाईलाई एउटा एप्लिकेसनको आवश्यकता पर्ने गर्दछ, जुन एप्लिकेसनलाई चाहिँ हजुरले प्ले स्टोरबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। सो प्ले स्टोरमा गएर हजुरले पिक्सेल ल्याब भनेर टाइप गर्नुभयो भने तपाईको मोबाइलमा यो एप ओपन हुन्छ र यहाँनिर तपाईले इन्स्टलको बटन देख्नुहुनेछ। यदि तपाईको मोबाइलमा यो एप चाहिँ इन्स्टल छैन भने र यहाँनिर इन्स्टल गरिसकेपछि तपाईले ओपन गर्नुहोला। ओपन गरिसकेपछि हजुरको माझमा यस्तो प्रकारको इन्टरफेस भएर आउँछ, जुन एप्लिकेसन एकदमै सजिलो छ एडिट गर्नको लागि। सो हजुरले अब यहाँनिर डिलिट गरिसकेपछि अब यसको यो ब्याकग्राउन्डको कलर चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हजुरले यहाँनिर कलरको अप्सनमा क्लिक गर्नुहोला। अब हजुरले यहाँनिर तपाईले कुन कलर राख्न चाहनुहुन्छ त्यो हजुरले हेर्नुला है त। ओके, म यो कलर राख्न चाहन्छु है त। सो यसमा हजुरले क्लिक गरिसकेपछि हजुरले कलर पनि चुज गरिसक्नु भएको छ। अब म तपाईको माझमा एउटा फ्रेम एड गर्छु। सो मैले जति पनि युज गरिरहेका फोटोजहरु छन्, यी फोटोजहरुलाई चाहिँ हजुरले डाउनलोड गर्न सक्नुहुन्छ, गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो तपाईले यदि कन्फ्युज हुनुहुन्छ भने म तपाईलाई यी मैले जति पनि युज गरिरहेका फोटोजहरु छन्, यी फोटोजहरुको लिंक म यस भिडियोको डिस्क्रिप्सनमा जानकारी दिनेछु, राखिदिनेछु। त्यहाँ गएर हजुरले क्लिक गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र कुनै पनि समस्या आयो भने डाउनलोड गर्दाखेरि, फोटो एडिट गर्दाखेरिमा कुनै पनि समस्या आयो भने हजुरले सिधा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हजुरले इन्स्टाग्राममा पनि सम्पर्क गर्न सक्नुहुन्छ फलो गरेर, त्यसैगरी फेसबुकमा पनि जानकारी दिन सक्नुहुन्छ, या त तपाईले कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहोला। सो अब म तपाईको माझमा यहाँनिर बोर्डर यानी कि फ्रेम चुज गर्छु। सो त्यसको लागि हजुरले प्लसको आइकनमा क्लिक गरेर फ्रम ग्यालरीमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि हजुरले यो फ्रेमलाई चुज गर्नुहोला। ओके, चुज गरिसकेपछि तपाईको माझमा यस्तो प्रकारको इन्टरफेस भएर आउँछ। हजुरले केही नगर्नु होला, फेरि पनि हजुरले टिकमा क्लिक गर्नुभयो भने अब यसलाई हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ फ्रेमलाई है त। ओके, म चाहिँ यसरी सेट गरिसकेपछि अब तपाईले यो फ्रेमलाई चाहिँ लक गर्न पर्ने हुन्छ, किनकि फेरि हजुरले विभिन्न टेक्स्टहरु फोटोजहरु राख्दाखेरिमा यो सर्न सक्छ। त्यो कारणले गर्दाखेरि यसलाई लक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नुहोला र हजुरले यहाँनिर तालाको आइकनमा क्लिक गर्नुभयो भने यो लकलाई चाहिँ हजुरले अब कतै पनि सार्न सक्नुहुँदैन है त, सर्दैन है। अब हजुरले फेरि हजुरले के यहाँनिर एउटा टेक्स्ट एड गर्नुपर्ने हुन्छ। टेक्स्ट एड गर्नको लागि प्लसको आइकनमा क्लिक गरेर टेक्स्टमा क्लिक गर्नुभयो भने हजुरको यहाँ अप्सन आउँछ, यसमा डबल क्लिक गर्नुभयो भने तपाईले यहाँनिर एडिट गर्न सक्नुहुन्छ। यसलाई काट्नु होला र हजुरले लेख्नु होला। सो मैले अलरेडी लेखेर राखेको हुनाले सिम्पली कपी पेस्ट गर्छु। ओके, मैले यहाँनिर विजया दशमी तथा शुभ दीपावली भनेर लेखिएको छु, हजुरले पनि यसरी लेख्न सक्नुहुन्छ। ओके, अब यसलाई हजुरले सबैभन्दा पहिले त हामीले यसको फन्ट चेन्ज गर्छौं है त।
फन्ट चेन्ज गर्नको लागि हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हजुरले एको आइकनमा क्लिक गर्नुभयो भने फेरि यहाँनिर विभिन्न अप्सनहरू खुल्छ र यसमा हजुरले देख्न सक्नुहुन्छ स्क्रोल राइट गर्दै जानुभयो भने फन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने हजुरले यहाँनिरबाट फन्टहरू चुज गर्न सक्नुहुन्छ। ओके, यति गरिसकेपछि अब यसलाई म हल्का म्यानेजमेन्ट गर्छु, हजुरले पनि देख्न सक्नुहुन्छ। सो यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर लाइन स्पेसिङ लेखेको छ, यसमा क्लिक गरेर हजुरले यसलाई चाहिँ अब हल्का मासतिर सार्नु होला। सो यति गरिसकेपछि हजुरले यहाँनिरबाट ओके गर्नु होला। ओके, यति गरिसकेपछि अब हामीले यो टेक्स्टको कलर चेन्ज गर्छौँ। सो त्यसको लागि हजुरले यसमा क्लिक गर्नु होला। त्यसपछि हजुरले यहाँनिर स्क्रोल गर्नु होला, राइट साइडतिर कलर भन्ने छ, त्यसपछि यहाँनिर ग्रेडियन्ट भनेर लेखेको छ, यसमा क्लिक गर्नु होला। हजुरले अब कस्तो टाइपमा चाहिँ राख्न चाहनुहुन्छ हजुरले हेर्नु होला है त। सो हजुरलाई कुन टाइपमा राख्न मन लाउँछ अर्थात् तपाईँको ब्याकग्राउन्डले कस्तो प्रकारमा चाहिँ सुट गर्छ त्यो हेर्नु होला। र यो चोल कलर चुज गरिसकेपछि हजुरले स्याडोमा क्लिक गर्नु होला, यसलाई पनि इनाबल गर्नु होला, हजुरले वाइट राखिदिनु होला। सो यति गरिसकेपछि हजुरको माझमा यो एकदमै कलरफुल आइसकेको छ, राम्रो टेक्स्ट देखिसकेको छ। ओके, अब म यो साइडमा र यो साइडमा दुईवटा फोटो राख्न चाहन्छु। त्यो फोटोलाई चाहिँ एड गर्नको लागि हजुरले यहाँनिर फेरि प्लसको आइकनमा फ्रम ग्यालरी, त्यसपछि फेरि हजुरले यहाँनिरबाट कुन साइडमा राख्नु भएको छ हजुरले त्यो फुटेजहरू चुज गर्नुलाई त। ओके, म एउटा यो फोटो राख्न चाहन्छु र यसलाई चाहिँ हामीले यो साइडतिर फर्किएको छ। अब यसलाई म यो साइडतिर मिररिङ गर्न चाहन्छु, यानि कि फर्काउन चाहन्छु। सो त्यसको लागि हजुरले यसरी क्लिक गरिसकेपछि यहाँनिर रोटेट गर्न सक्नुहुन्छ, मिररिङ गर्न सक्नुहुन्छ, हजुरले यस्तो पनि गर्न सक्नुहुन्छ, यस्तो पनि गर्न सक्नुहुन्छ। हजुरले कुन टाइपमा राख्ने होइन हजुरले कुनै पनि आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। हेर्नु होला आफैले। म यसमा क्लिक गरेर यसलाई चाहिँ यो साइडबाट ओके गर्छु। क्लिक गरिसकेपछि अब यसको साइजलाई म रिसाइज गरेर फेरि पनि यसलाई आफ्नो ठाउँमा ल्याउँछु। यसरी हजुरले यहाँनिरबाट राख्न सक्नुहुन्छ। अब यहाँनिर म फेरि अर्को फोटो एड गर्न चाहन्छु। सो सेम कन्डिसन हजुरले ग्यालरीमा चुज गरेर ओके फोटो राख्न सक्नुहुन्छ। ओके, यी फोटेजहरू हजुरले डाउनलोड गर्न सक्नुहुँदैन भने मसँग कन्ट्याक्ट गर्नु होला, या त म लिङ्क दिनेछु डिस्क्रिप्सनमा गएर पनि हजुरले एड गर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। सो यसलाई फेरि म साइजिङ गर्छु है त। ओके, मैले चाहिँ हजुरलाई जस्ट सिकाइराखेको हुनाले त्यति राम्रोसँग बनाउन सकिरहेको छैन, किनकि मैले तपाईँहरूको टाइम धेरै लिन चाहँदैन। त्यो कारणले गर्दाखेरि हजुरले हेर्नु होला कसरी राम्रो गर्न सकिन्छ भन्ने कुराहरू हजुरले हेर्नु होला है त। सो यति गरिसकेपछि अब म यो साइडमा र यो साइडमा फेरि पनि दियो बत्ती चाहिँ राख्न चाहन्छु। सो हजुरले पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। सो म चाहिँ योलाई चाहिँ राख्न चाहन्छु। ओके, यसलाई क्लिक गरेर ओके। अब यसको साइज पनि हजुरले यसरी साइज गर्न सक्नुहुन्छ है त। ओके, यति गरिसकेपछि अर्को सेम यस्तै प्रकारको बत्ती चाहियो मलाई। त्यसको लागि हजुरले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसमा क्लिक गर्नु होला। यहाँनिर यसमा क्लिक गर्नुभयो भने तपाईँले यो अर्को डुप्लिकेट पाउनुहुन्छ। त्यसपछि यसरी हजुरले यहाँनिरबाट म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। ओके, यसरी म्यानेजमेन्ट गर्नु होला हजुरले हैन। ओके, यति भइसकेपछि फेरि म यहाँनिरबाट अरू टेक्स्टहरू एड गर्न चाहन्छु। सो त्यसको लागि फेरि हजुरले प्लसको आइकनमा क्लिक गरेर हजुरले फ्रम ग्यालरी टेक्स्टमा क्लिक गर्नु होला। ओके, डबल ट्याप। ओके, यति गरिसकेपछि फेरि हजुरले यहाँनिरबाट कपी पेस्ट गर्न सक्नु, यहाँनिरबाट हजुरले लेख्न सक्नुहुन्छ, यसरी लेख्न सक्नुहुन्छ जे पनि। तर म फेरि कपी पेस्ट गर्छु है त, किनकि मैले तपाईँको टाइम धेरै लिन चाहँदैन। त्यो कारणले गर्दाखेरि मैले अलरेडी लेखेर राखेको छु। यहाँनिरबाट म कपी पेस्ट गर्छु है त, कपी पेस्ट गर्छु है त म। ओके, कपी यहाँनिरबाट गएर
म पेस्ट गर्छु। ओके, पेस्ट भयो। ओके, अब यसलाई चाहिँ हजुरले यसरी साइजिङ गर्नु होला। हजुरले लेख्दाखेरिमा चाहिँ ध्यान दिनु होला फन्ट। ओके, हेर्नलाई त हजुरले पनि अगाडि म तपाईलाई यहाँनिर फन्ट चेन्ज गर्न चाहन्छु, किनकि फन्ट चेन्ज गरिसकेपछि फेरि यहाँनिर 3 साइज गर्नुपर्ने हुन्छ। सो फन्ट चेन्ज गर्नको लागि सेम कन्डिसन अघिको जस्तो फन्टमा क्लिक गरिसकेपछि हजुरले कस्तो प्रकारको फन्ट राख्न चाहनुहुन्छ त्यो हजुरले हेर्नुहोला। ओके, अलिकति यहाँनिर म ब्याकग्राउन्ड म यो ब्याकग्राउन्डलाई अलिकति चेन्ज गर्न चाहन्छु, मोडिफाई गर्न चाहन्छु। सो ब्याकग्राउन्ड अलिकति नराम्रो लाग्यो मलाई, त्यो कारणले गर्दाखेरि ब्याकग्राउन्डलाई चेन्ज गर्छु है त म। कलर ग्रेडिङ। ओके, एक्चुअली म यी फोटेजहरू त्यसै गरी टेक्स्टहरूलाई सबलाई लक गर्छु है त, किनकि हिलेको छ। ओके, यसलाई लक, यसलाई लक, यसलाई पनि लक, यसलाई पनि लक, यसलाई पनि लक, सारालाई लक गरिदिन्छु। यति गरिसकेपछि अब तपाईले यहाँनिर कुनै फोटेजहरू राख्न सक्नुहुन्छ, आफ्नो फोटेजहरू राख्न सक्नुहुन्छ, अर्थात् कुनै पनि लोगो राख्न चाहनुहुन्छ। म फोटो राख्न चाहन्छु फ्रम ग्यालरी। तपाईको फोटो कुन ठाउँमा छ त्यो हजुरले हेर्नु होला, चुज गर्नुलाई त। सो म यो फोटो राख्न चाहन्छु। सो अब यो फोटोलाई चाहिँ म यहाँनिर क्रपिङ गर्छु। सो क्रपिङ गर्नको लागि यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हजुरले एडजस्ट गर्नु होला है त। ओके, अब यसलाई पनि म साइज रिसाइज गर्छु है त। यहाँनिर यसरी राख्न चाहन्छु। अब यसमा क्लिक गरेर हजुरले यसमा क्लिक गरेर यो फोटो एड गरिसकेपछि हजुरले यो अप्सनमा क्लिक गरिसकेपछि हजुर लास्टमा आउनु होला। लास्टमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एनोड स्याडो भनेमा यसमा गरेर हजुरले यसलाई इनेबल गर्नु होला। व्हाइट कलर गरौँ है त। सो यसरी हजुरले बढाउन सक्नुहुन्छ। ओके, यति गरिसकेपछि म यहाँनिर आफ्नो नाम अर्थात् कुनै पनि म च्यानलको नाम लेख्छु, हजुरले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ। प्लसमा क्लिक गरेर टेक्स्टमा क्लिक गरेर अब हजुरले यहाँनिर नाम लेख्न सक्नुहुन्छ, अर्थात् म च्यानलको नाम लेख्छु। ओके, म फन्ट चेन्ज गर्छु। फन्ट चेन्ज गर्नको लागि हजुरले यसमा क्लिक गर्नु होला। त्यसपछि हजुरले यहाँनिर फन्ट भन्ने छ, फन्ट। ओके, फन्ट। त्यसपछि हजुरले यहाँनिर कस्तो प्रकारमा राख्न चाहनुहुन्छ त्यो हजुरले हेर्नु होला है त। म यसमा क्लिक गर्छु। ओके, अल्टेक नेपाल। ओके, अब यसलाई म कलर चेन्ज गर्छु, यसको कलर चेन्ज गर्छु। ओके, हजुरले जहाँसम्म लाग्छ बुझिसक्नु भएको छ होला कलर। ओके, म यसलाई चाहिँ ब्लूमा राख्छु है त। ओके, ब्लू राख्छु। अब यसलाई म चाहिँ स्ट्रोक दिन्छु। स्ट्रोक गरेर ओके, स्याडो बनाउँछु है त। सो यति गरिसकेपछि अब म यसको मुनितिर केही लेख्छु। सो त्योभन्दा अगाडि म यहाँनिर एरो राख्छु। सो एरो राख्नको लागि हजुरले यसमा क्लिक गर्नु होला, एरो। अब यसलाई हजुरले एडजस्ट गर्नु होला। यसलाई क्रोपिङ गरौँ। ओके गर्नुहोस्। यसलाई तपाईँले क्रोप गर्नुहोस्। यताको भाग चाहिँ यहाँनिरबाट काटेर हाल्न सक्नुहुन्छ हजुरले।
Okay, I'll take Nepal. So यहाँनिर म फेरि टेक्स्टमा गएर युट्युब च्यानल लेख्छु। फेरि म यसको फन्ट चेन्ज गर्न चाहन्छु। ओके, फन्टमा गएर हजुरले एमा गएर हजुरले फन्ट चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिरबाट फन्ट हजुरलाई कस्तो चाहिएको हेर्नुलाई है त। ओके, यसमा गएर त्यसपछि हजुरले यसमा गएर हजुरले यसरी बढाउन सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ। यसको कलर चेन्ज गरौँ है त। सो कलर चेन्ज गर्नको लागि हजुरलाई थाहा पाइसक्नु भएको छ। कलरमा गएर हजुरले कुन कलरमा राख्ने हेर्नुलाई है त। सो म चाहिँ येलो कलरमा राख्छु है त। येलो कलरमा ओके, येलो कलर गरेर यसको स्याडोलाई अन गरिदिन्छु। सो स्याडोलाई अन गर्छु, स्याडोलाई चाहिँ यसरी अन गर्छु। ग्रेडिङ भएको छ, ब्ल्याक यसरी राख्छु म। ओके, त्यति गरिसकेपछि अब केही स्पेसहरू यो ठाउँमा रहेको छ। अब यहाँनिर तपाईँले केही फोटेजहरू राख्न सक्नुहुन्छ, कुनै पनि फोटेज राख्न सक्नुहुन्छ। हेरौँ कस्तो प्रकारको फोटेज छ मसँग। ओके, म चाहिँ यो फोटो राख्छु, यसलाई चाहिँ राख्न चाहन्छु। सो यसलाई राखौँ है त। ओके, यति गरिसकेपछि अब हजुरले यहाँनिरबाट यो अप्सनमा क्लिक गरेर हजुरले सेभ एजमा क्लिक गरेर हजुरले यहाँनिरबाट डिफल्टमा क्लिक गरेर यस अप्सनमा क्लिक गरेर अल्टामा चाहिँ क्लिक गरेर हजुरले सेभ गर्न सक्नुहुन्छ है त। ओके गाइज, हजुरले हेरिसक्नु भएको छ कसरी बनाउन सकिन्छ शुभकामना कार्ड भन्ने कुरा एकदमै इजी स्टेपबाट हेरिसक्नु भएको छ। तपाईँलाई भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो यो भिडियो। सो आउँदा दिनहरूमा तपाईँ यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु। ओके, यो साइटमा आइराखेको भिडियो छ, यो भिडियोलाई पनि क्लिक गरेर हेर्नुहोस्। यो भिडियो हेरिसकेपछि तपाईँले दीपावली तथा विजया दशमीको शुभकामना भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा हेर्न सक्नुहुनेछ। अवश्य पनि तपाईँलाई मन पर्नेछ। सो आजको लागि भिडियो यति नै। आउँदा दिनहरूमा नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।